गोठ, गाथा र गन्तव्य। ढोरपाटन प्रकृतिले रंग भरेको स्वप्निलो उपत्यका। शरदमा फुलेका फूलहरूको मुस्कान, उत्तर गंगाको स्पर्श। यी पहाड़मा रनभनिएका नाउर र घोरल हृदय खोलेर अंगालो हाल्छन्। ढोरपाटन अनुभूति हो, जहाँ हावासँग गुनगुनाइन्छ, फूलसँग हाँसिन्छ र मौनतामा आफै भेटिन्छ। प्रकृतिले कुँदेको अनुपम ढोरपाटन तपाईलाई हार्दिक स्वागत गर्दछ। प्रकृतिले कोरेको सिंगो काव्य जस्तै उपत्यका, रंगी बिरंगी बुकीहरूले सिंगारिएको पाटन। डाँफे मुनालको गीतमा खुरका टापहरू छाड्दै गर्दै कुदिरहेका छन् घोडाका बथान, जहाँ रंग, आवाज र मौनता खोलेर प्रकृतिले कोरेको छ सुन्दर तस्बिर। लियोनार्दो दा भिन्सीले कोरेकी मोनालिसा जस्तै सजीव बुकीले छपक्कै ढाकेर आकाशसँगै अंगालो मार्दै उभिएका छन् पहाड़हरू, जसको बयान गर्ने शब्द भेटिँदैन। आँखाले हेरेर भ्याउँदैन ढोरपाटनको सुन्दरता, अनि मनले सुन्न थाल्छ ढोरपाटनले गाएको आफ्नै अद्वितीय सौन्दर्यको कविता। बगिरहेको उत्तर गंगा जस्तै निश्चल भाषामा ढोरपाटनमा फुलिरहेका रंगी बिरंगी फूलहरू यी प्रकृतिका न्यानो हाँसो हुन्, जुन